किन पंडित में महाभारत के वेद में नरमे यज्ञ गौमे यज्ञ आसोमे यज्ञ अचमे यज्ञ भनेर त्यही लेखेका छन् त। मान्छेको मासु खाइसकेपछि त गाई गोरुको मासु खाएर आएको त बाहुनहरू नै हो नि त। यहाँ तपाईको बुझाइमा फरक हो, खस भाषामा फरक होला हैन, बिफ र गोरु भनेको फरक होला। तर ती तारे होटलहरुमा चाहिँ खुल्याम रूपमा चाहिँ बिफको आइटमहरु बेचिरहँदाखेरि हाम्रो गाउँ बस्तीमा चाहिँ नि आफूले पालेको जनावर मर्न लाग्दा अथवा कुनै कालगतिले मर्दाखेरि उले के खान पाउने अधिकार कसैले चाहिँ हनन गर्न मिल्छ? यो लोकतन्त्रभित्र अट्ने कुरा हो। गाईलाई राष्ट्रिय जनावरको रूपमा चाहिँ हामीले मान्दै आइरहेका छौँ। राज्यले गाईलाई राष्ट्रिय जनावर भनेर घोषणा गरिरहेको छ र हामीले वर्षौँ वर्षदेखि चाहिँ गाई राष्ट्रिय जनावर सम्पूर्ण समुदायका मान्छेहरूले चाहिँ गाई मात्र होइन गोरु समेत चाहिँ काटेर यो विषय चाहिँ बेला बेलामा चाहिँ गर्छ। जसर्थ अहिले चाहिँ म्याग्दी जिल्लाको यो कुन गाउँमा रहेछ मालिका गाउँपालिका अन्तर्गत एउटा गाउँमा चाहिँ मङ्गोल समुदायका एकजना व्यक्तिले 10जना समूह बनाएर त्यहाँ चाहिँ गाई गोरु काट्दै गरेको अवस्थामा त्यहाँनिर चाहिँ प्रहरीले पक्राउ गरेर लिएको छ। म्याग्दी प्रहरी कार्यालयबाट भएर उनीहरूलाई चाहिँ समाजले चाहिँ लिएर मुद्दा चलाइएको अवस्था छ र मङ्गोल समुदाय जुन अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट यहाँ चाहिँ यहाँले देख्न सक्नुहुन्छ स्क्रिनमा, यहाँ चाहिँ यहाँका मङ्गोल अर्गनाइजेसनका विभिन्न पदाधिकारीहरू विभिन्न त्यहाँ नेता कार्यकर्ताहरूले चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय म्याग्दीलाई चाहिँ विज्ञप्ति गरेका छन् र अहिले चाहिँ उनीहरू बाहिर निस्केका छन्। अर्को ठुलो पनि छ नि, गाईको गोरुको मासु किन खाने होइन, यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ सोध्न गइरहेका छौँ। खान ठिक हो बेठिक हो, किन चाहिँ मङ्गोलहरू गाई गोरु खान आँटे त, यो विषयमा चाहिँ हामी सोध्न गइरहेका छौँ। दिपपाल मङ्गोलसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ मङ्गोल अर्गनाइजेसनको केन्द्रीय सभा सदस्य पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, आराम हुनुहुन्छ? तपाईँहरू जिल्ला प्रशासन कार्यालयलाई चाहिँ हामीले गाई गोरु काटेर खान पाउनुपर्छ भन्ने खालको र तपाईँहरूको साथीहरू चाहिँ गाई गोरु काटेकै अभियोगमा चाहिँ उहाँहरू चाहिँ पक्राउ परेको होइन र उहाँलाई चाहिँ रिहा गरेको सँगै गाई गोरु पनि खान पाउनुपर्छ भन्ने कुरा नै हो तपाईँहरूको। हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ गाई गोरु पाउनुपर्छ, मासु खानु पाउनुपर्छ भनेर भन्नु भन्दाखेरि पनि हाम्रो सङ्गठनको नीति अन्तर्गत तपाईँको सर्वप्रथम त यहाँले जुन भूमिकामा भन्नुभयो मङ्गोलहरूले गाई गोरु काटेर खान आँटे भन्ने खालको कुरामा मेरो आपत्ति छ। किनभने हामीले खान आँटेको होइन, हाम्रो मङ्गोलहरूको चाहिँ सदियौँदेखि हाम्रो पुर्खादेखि चाहिँ यो खाइरहेको हाम्रो परम्परामा धर्म संस्कृतिमा यो चलिरहेकै कुरा हो होइन। तर बिचबिचमा चाहिँ विभिन्न शासक वर्गहरूले आफ्नो स्वार्थको लागि आफ्नो धार्मिक आस्थाको लागि विभिन्न कारणले गर्दाखेरि चाहिँ अब गाईलाई चाहिँ राष्ट्रिय जनावर ल ठिकै, गाईलाई राष्ट्रिय जनावर हो भने गोरु त राष्ट्रिय जनावर होइन होला फेरि होइन। अब मासुै खान हुन्न भनेको भए नहुने भएको भए अर्को कुरा थियो होइन। तपाईँको तर्क चाहिँ खान आँटे भन्नुभन्दा पनि खाइरहेको किन आँटेको भन्नु खोजेको कुरा हो। एक्ज्याक्टली खाइरहेको हो, खाइरहने छौँ, खाने हो। एक्ज्याक्टली त्यो कुरा तपाईँको यो किनभने हाम्रो धर्म संस्कार, मौलिक धर्म संस्कार र परम्परामा नै हिजो हाम्रो जिजु बाबुबाजे पुर्ख्यौलीदेखि नै यो खाँदै आइराखेको कुरा हो। नियममा त फेरि राष्ट्रिय जनावर घोषणा छ होइन, गाई चाहिँ राष्ट्रिय जनावर भनेर चाहिँ लेखिएको छ संविधानमा। संविधानमा गाई राष्ट्रिय जनावर भनेर लेखेको छ र हामी मङ्गोल नेसनल अर्गनाइजेसनको माग भनेको संविधानमा राष्ट्रिय जनावर गाई भन्ने कुरा नै विवादास्पद हो। हामीले भनिरहेछौँ कि कुनै धर्म विशेषले मानेको पशुलाई नै राष्ट्रिय जनावर बनाउनु भनेको यो अलिकति सोच्ने कुरा छ, गम्भीर कुरा छ। यो भित्र यहाँ चाहिँ लोप हुन लागेको कुरो कस्तुरी मृगलाई चाहिँ राष्ट्रिय जनावर राखौँ न भनेर हामी संविधान नमान्ने भन्ने कुरो मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको छैन। तर संविधानमा भएका केही धाराहरूलाई संशोधन गर्नुपर्छ भनेर चाहिँ हाम्रो निरन्तर सङ्गठनको चाहिँ एउटा नीति हो। अब यहाँले भन्नुभयो राष्ट्रिय जनावरको मासु खानु हुँदैन, राष्ट्रिय जनावरको मासु राष्ट्रिय जनावर त अरू देशका पनि छन् नि त। जस्तै कि अस्ट्रेलियामा कङ्गारू राष्ट्रिय जनावर हो, तर राष्ट्रिय जनावर भन्दैमा कहिले अस्ट्रेलियामा त कङ्गारूको मासु खानुलाई बन्देज लगाइएको छैन नि त होइन। संविधानले पनि मासु खानु हुँदैन त भनेको छैन त, राष्ट्रिय जनावर गाई भनेको छ होइन। तर त्यो खालको जुन एउटा धार्मिक आस्था राखेर त्यहाँ धार्मिक गन्ध आयो है,
कुनै एकल धर्म संस्कारलाई मात्रै चाहिँ नि मान्नुपर्ने, त्यो धर्म संस्कार अनुसार चाहिँ खानु हुँदैन भनिएको कुरा छ। अब त्यो धर्म संस्कार मान्ने अथवा त्यो एउटा आस्था राख्ने मान्छेहरूले खाँदैन, हामी पूजा गर्छौँ, मासु होइन मुत खान्छौँ भन्दाखेरि हाम्रो आपत्ति छैन। तर मङ्गोल समुदायले आजसम्म त खाँदै आइराखेको हो नि त। हिजो पौराणिक पुर्खाको कालदेखि चाहिँ खाँदै आइराखेको छ। भैँसीको भन्दा चाहिँ नि तपाईँको गाईको गोरुको मासु चाहिँ तपाईँको पौष्टिक आहारमा जान्छ, त्यो अझ शुद्धता देखिन्छ। तपाईँको नेपालकै तारे होटलहरूमा चाहिँ आज त्यो तपाईँ गएर मेनु हेर्नुहोस् त, बिफको आइटम भनेको के, बिफ र गाई भनेको गोरु भनेको फरक हो, तपाईँको बुझाइमा फरक हो, खस भाषामा फरक होला होइन, बिफ र गोरु भनेको फरक होला। तर ती तारे होटलहरूमा चाहिँ खुल्याम रूपमा चाहिँ नि बिफको आइटमहरू बेचिरहँदाखेरि हाम्रो गाउँ बस्तीमा चाहिँ नि आफूले पालेको जनावर मर्न लाग्दा अथवा कुनै कालगतिले मर्दाखेरि उसले के खान पाउने अधिकार कसैले चाहिँ हनन गर्न मिल्छ? यो लोकतन्त्रभित्र अट्ने कुरा हो। के भन्नुहुन्छ तपाईँ? लोकतन्त्रमा त सबैले खानु पाउने र बाँच्नु पाउने अधिकार त सबैलाई छ नि, कुनै समुदाय चाहिँ बाँच्नु पाउनु पर्ने। त्यसो भए तपाईँको समुदाय मतलब मङ्गोल समुदायका जुन तपाईँको 10 जना साथीहरू अनि गाई गोरु काटेर खाएकै अभियोगमा अहिले चाहिँ जुन पक्राउ परेका छन्, हजुर, त्यो चाहिँ किन परेको? त्यही त अब यो पक्राउ परेको कुरामा नै हामी जिल्ला प्रशासन कार्यालयमा चाहिँ नि ध्यान आकर्षण गर्न आइराखेका छौँ। हामी यसको पक्षमा छैनौँ। छिटोभन्दा छिटो वास्तवमा भन्ने हो भने लोकतन्त्र देशमा लोकतान्त्रिक संविधान घोषणा भइसकेपछि, धर्मनिरपेक्षता घोषणा भइसकेपछि, लागू भइसकेपछि, प्रान्तीय सरकार चाहिँ नै लागू भइसकेपछि पनि जुन स्थानीय स्तरमा भएका समस्याहरू, सामाजिक समस्याहरू स्थानीय स्तरबाट नै त्यसको समाधान हुनुपर्ने। तर ती जुन मालिका गाउँपालिकाको घटना हो यो होइन, अब त्यो गाउँपालिकामा त्यसको कुनै बहस भएन, त्यसको कुनै समाधान भएन। त्यसको बहस र समाधान नभएर चाहिँ नि यहाँ प्रशासनमा र तपाईँको चाहिँ अदालतसम्म पुगिसकेपछि जुन विभेदकारी ऐन छ, जुन ऐन बनाइएको छ, विभेदकारी ऐन बनाइएको छ एउटा धर्म विशेषलाई मात्रै मान्यता दिएर, यो कुरा संशोधन हुनुपर्छ र निशर्त रूपमा चाहिँ नि ती हिरासतमा रहेका चाहिँ नि अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ निशर्त रूपमा चाहिँ नि उहाँको चाहिँ रिहा गरिनुपर्छ र कसैले पुज्छ भने पुज्न पाउनुपर्छ। हामी किन पुज्यौँ भनेर हाम्रो कुनै आपत्ति छैन। तर कसैले खान्छ भनेदेखि उसको स्वतन्त्रताको कुरा हो। किन खायो भनेर यो गाई गोरुको मासु खानुहुन्छ कि तपाईँ आफूले? म आफूले भन्दाखेरि पनि तपाईँले व्यक्तिगत कुरातिर जानुभयो है, मेरो आफूको कुरा गर्नु भएन। म त मङ्गोल फ्यामिलीको हो, मलाई गाई गोरु बोका खसी राँगा कुखुरामा मेरो कुनै विभेद छैन होइन। गोरु चाहिँ के अरे काट्नु नआउने, गाई चाहिँ काट्नु नआउने, अनि राँगा चाहिँ काटिनुपर्ने, खसी चाहिँ काटिनुपर्ने। खसीको चाहिँ ज्यान होइन र कि हामी मानव बिचमा त समुदाय बिचमा यो देशको एकल नस्लीय शासकहरूले विभेद गरेर यस्ता ऐन बनायो। तर उता गएर पशुमा पनि तपाईँको विभेद भयो। पशुमा किन विभेद गर्ने? खानु हुँदैन र काट्नु हुँदैन भने कुनै पनि पशु पन्छी नकाटौँ, हत्या नगरौँ, हिंसा नगरौँ, मासु नखाऊँ, मासु नै बन्देज गरौँ, त्यसमा पनि हामी सहमति। तर मासु खाइन्छ भने जसलाई जेको खानु मन लाग्छ, गाईको खान मन लाग्नेलाई गाई, गोरुको खान मन लाग्नेलाई गोरुको खान्छ, राँगाको खान मन लाग्नेले राँगा खाला, खसी खान मन लाग्नेले खसी खाला। तर स्वास्थ्यवर्धक रूपमा हेर्ने हो भने तपाईँ जुन स्वास्थ्य रिपोर्टमा हेर्नुहोस्, त्यसको त्यो जुन फुड जुन क्वालिटीको रिपोर्टमा हेर्नुहोस्, तपाईँको राँगा भैँसीको भन्दाखेरि तपाईँको गोरुको मासु चाहिँ स्वास्थ्यवर्धक हो। त्यस्तो होला नि सर। अब यो हिन्दू परम्परामा चाहिँ गाईलाई अब माता नै भनिन्छ होइन, त्यो भएको कारणले मङ्गोल समुदायले फेरि गाई काटेर खाँदाखेरि कसैको धर्मको प्रतीक माता नै मान्ने चिजलाई चाहिँ मारेर खायो भन्ने हिसाबले कसैको धर्मलाई चाहिँ होइन त्यो खालको धक्का दियो कि भन्ने खालको कुरा पनि रहला। यसमा तपाईँको तर्क के हो? यसमा यस्तो छ, कसैले माता मानेको भने ठिकै छ नि त। कुनै कालखण्डमा गाईबाटै उहाँहरूको जन्म भयो होला, माता माने होला, अथवा धार्मिक आस्थाले माता माने होला, हाम्रो कुनै आपत्ति छैन होइन। तर हाम्रो धर्म संस्कारमा त हामीले माता मानेका छैनौँ नि त। हामी त भनिरहेछौँ त हामी अहिन्दू मूलवासी मङ्गोल, हामी अहिन्दू भन्दै अहिन्दूको पनि माता हो भनेर कतै भनिएको छ? यो त हिन्दूको माता होला। ल ठिक छ, कसैले उहाँले चाहिँ अब हामी मध्येमै तपाईँले चाहिँ यदि हिन्दू संस्कार मान्नुहुन्छ, माता मान्नुहुन्छ, एकदम चोखो निष्ठा मान्नुहुन्छ, त्यो पिसाब खाँदा पनि केही हुँदैन भन्नुहुन्छ भने त्यो हाम्रो कुनै आपत्ति छैन। त्यसमा हाम्रो अरूको व्यक्तिगत स्वतन्त्रमाथि कसैलाई हामीले दखलअन्दाज गर्दैनौँ। किन खायो तिमीहरूले मुत पनि भन्दैनौँ। उहाँले चाहिँ मासु खानु चाहिँ नि त्यहाँ नराम्रो कुरा हो, मुत खाँदाखेरि चाहिँ चोकिन्छ भनेर कसैले मान्नुहुन्छ भने हाम्रो आपत्ति त छैन नि त। अब तपाईँको साथीहरू जुन अब मङ्गोल समुदायका जुन 10 जना चाहिँ अहिले पक्राउ परेका छन्, उहाँहरूलाई चाहिँ अब रिहाई भएन भने
जेलबाट चाहिँ निकालिएका छन् तपाईँहरूको अब तपाईँहरूको अबको चाहिँ होइन प्रक्रियाहरू के हुन्छन् तपाईँको सङ्गठन कसरी अगाडि बढ्छ यो मङ्गोल अब यसमा अघिदेखि यहाँले तपाईँको साथीहरू भन्नुभएको छ साथीहरू तपाईँ पनि मेरो हो होइन साथी भन्दाखेरि नि उहाँहरू चाहिँ हामी अहिन्दू मूलवासी मङ्गोलहरू जति पनि 10जना त्यहाँ आज हिरासतमा रहेर उहाँहरूले एउटा राज्यले बनाइएको ऐन अथवा राज्यमा हामीले संसद भनेर बनाएका संसदहरूले बनाएको ऐनको कारणले गर्दाखेरि आज चाहिँ नि उहाँहरू हिरासतमा हुनुहुन्छ कानुनी जुन खालको व्यवधान उहाँहरूले चाहिँ झेलिराख्नु भएको छ त्यो कानुनी व्यवधान झेल्नु परेको कुरालाई सङ्गठनको नीतिगत रूपमा चाहिँ हिजोदेखि पनि हामीले नीतिगत रूपमा नैतिक दबावहरू नीतिगत रूपमा हाम्रो विरोधै छ यसमा सहमत छैन जुन चाहिँ गोरु काटेको गाई काटेको अथवा के अरे गोरुको मासु खाएको गाईको मासु खाएको भरमा नै चाहिँ कसैलाई चाहिँ यसरी चाहिँ कानुनी झमेलामा पारिनु हुँदैन र यसको लागि चाहिँ हामीले आज भर्खरै पनि सिडिओ कार्यालयमा पनि हामीले एउटा ध्यानाकर्षण एउटा पत्र बुझायौँ र प्रेस विज्ञप्तिहरू र सरकारवाला मानव अधिकारदेखि लिएर हामीले जिल्ला प्रहरी कार्यालयदेखि लिएर हामी विभिन्न राजनीतिक दलको प्रतिनिधि गरेर आज जनताको प्रतिनिधि भएर चाहिँ प्रतिनिधि सभासम्म पुगेका र प्रदेश सभाकाहरूलाई पनि हामीले यो खालको जानकारी गराएर हामीले स्थानीय सरकारसँग समन्वयन गरेर सामाजिक समस्या हो है यो चाहिँ कुनै व्यक्तिगत समस्या होइन यो सामाजिक समस्या हो यो सामाजिक समस्यालाई चाहिँ स्थानीय स्तरको चाहिँ मर्मलाई बुझेर जुन स्थानीय स्तरको धर्म परम्परा र संस्कृतिको मर्मलाई बुझेर चाहिँ यसलाई बहसमा लगेर चाहिँ यसको चाहिँ कानुनी उपचार खोज्नुपर्छ र हामीले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जहिले पनि बहस गरेर नीतिगत रूपमा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ हामी लडेर त्यसलाई चाहिँ मानवीय समानताको लागि लडिराखेका छौँ र कुनै पनि मानवको चाहे भोलि गएर चाहिँ सपोज टु मङ्गोल समुदायले चाहिँ कतिपयले भन्छ सुँगुरको मासु खाने सुँगुरको मासु खायो भन्ने भन्छ हिजोको दिनमा तपाईँहरूलाई पनि थाहा छ हिन्दू समुदायमा ब्राह्मणले सुँगुरको मासु खायो भने ब्राह्मणको छोरोले सुँगुरको मासु खायो भने सुँगुरको मासु खायो भने अछुत हुन्थ्यो होइन सुनै हुँदैन हुन्थ्यो तर आज त खाइराख्नु भएको छ नि त हामीले देखिरहेको छौँ तर मङ्गोल समुदायले कहिले भनेको छ यो ब्राह्मण समुदायले सुँगुरको मासु किन खाएको भनेर हामीले भनेका छौँ छैनौँ नि त्यस्तै मङ्गोल समुदायले गाईको गोरुको मासु खान्छ भने किन खायो भनेर भन्नुपर्छ भन्ने कुरो लाग्दैन त्यो भनेको मानव अधिकारभन्दा मानव अधिकारको मर्मभन्दा र समानताको मर्मभन्दा अलग कुरा हो के रहन्छ अब त जुन अब पक्राउ परेका साथीहरू उहाँहरू चाहिँ छुट्नु यो छुट्नु हुन्छ र छुट्नु हुँदैन भन्ने कुरो मसँग भइदिएको भएदेखि छुटाउनु पर्यो भनेर हामी प्रशासनसम्म आइपुग्दैन थियो यो हाम्रो कारणले चाहिँ त्यहाँ हिरासतमा रहेको होइन यो राज्यले बनाइएको अथवा राज्यको कानुनले अथवा ऐनले तय गरेको कुराले गर्दाखेरि के अरे अपराध होइन एक्ज्याक्टली मासु खानु अपराध होइन अथवा कुनै मानव गाई काटेर खानु चाहिँ गाई काटेर खानु पनि मैले अघि नै भने तपाईँले यही कुरालाई दोहोऱ्याइराख्नु भएको छ होइन कानुनले त त्यही गाई गोरुलाई राष्ट्रिय जनावर मानेर उसले चाहिँ खान हुँदैन गएर कानुन हुन्छ भन्ने कुरा नै छ राष्ट्रिय जनावर काट्नुहुन्न भनेर संविधानमा लेखेको छैन तपाईँले त्यो फेरि एकचोटि अध्ययन गर्नु होला त्यहाँ पछि गएर फेरि ऐन अन्तर्गत त्यसलाई चाहिँ ल्याइएको कुरा हो बाध्यात्मक परिस्थितिमा ल्याएर जनतालाई कसरी हुन्छ अब त्यहाँ चाहिँ पहुँचमा नभएका समुदायलाई चाहिँ चेप्दै लाने र उनीहरूको धर्म संस्कृति संस्कारलाई चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्दै जाने भन्ने खालको प्रक्रिया हो भन्ने हाम्रो बुझाइ हो होइन र हामीले काटेर खानुपर्छ काट्नै पर्छ कसैको हत्या गरेर काट्नु त गोरु पनि काट्नु के अरे भैँसी पनि काट्नुहुन्न बोका पनि काट्नुहुन्न नि हिंसै नगरौँ न तर गरिन्छ भने चाहिँ पशुमा विभेद गर्नु पर्दैन गोरु काट्नु र राँगा काट्नु एउटै कुरा हो हाम्रो लागि अब अन्तमा भन्नुहोस् अब तपाईँहरूको प्रक्रिया कसरी जान्छ अब तपाईँहरूको योभन्दा छुट्टै खालको अब कानुनलाई दबाब दिने प्रशासनलाई दबाब दिने न्यायालयलाई दबाब दिने त्यस्तो कुनै कार्यक्रम छ कि अथवा यसलाई यति नै एउटा चाहिँ प्रेस मिटमा अब दिनुभएको छ हामीले प्रशासनलाई किन चाहिँ हामीले जानकारी गराइराखेका छौँ भने सुरुवात प्रशासनबाट भएको हो प्रशासनले गएर चाहिँ उहाँहरूलाई चाहिँ नियन्त्रण लिइसकेपछि यो प्रक्रिया सुरु भएको हो हामीले न्यायालयलाई गएर न्यायालयलाई किन यसो गरिस् भन्नु भन्दाखेरि त्यो न्याय अथवा ऐन बनाउनेलाई चाहिँ हामी दबाब दिन्छौँ न्यायालयको त काम त्यो कानुन बनायो कानुनमा टेकेर त्यसलाई चाहिँ लागू गराउने कुरा भयो तर त्यसको लागि पनि त त्यो निर्माण गर्ने र त्यो ऐनलाई व्यवस्था गर्ने एउटा निकाय छ नि त्यो निकायहरूमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ नैतिक दबाब दिँदै जानेछौँ र हाम्रो यो सुरुवाती हो किनभने आजको दिनसम्म आज करिब 15 दिन भइसक्यो 12 दिन भइसक्यो 12 दिनसम्म चाहिँ स्थानीय स्तरबाटै होला होइन यो अहिले स्थानीय समस्याहरू हुन् त्यहाँनिर स्थानीय सरकार छ अब हामी त सत्ताभन्दा बाहिर छौँ सरकारभन्दा बाहिर छौँ त्यो लेभलबाट समाधान होला भन्ने हाम्रो आजसम्मको प्रतीक्षा थियो तर यो धैर्यता टुट्यो र हाम्रो साथीहरूले कार्यकर्ताहरूले किन यसो भइरहेछ हामी मुख्य दर्शक हुनुहुन्न हाम्रो त साङ्गठनिक एजेन्डा नै हो
गाईलाई चाहिँ नि राष्ट्रिय जनावर होइन, कस्तुरी मृगलाई चाहिँ नि राष्ट्रिय जनावर घोषणा गर्नुपर्छ। कुनै धर्म विशेषको जनावरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनु भनेको चाहिँ यो चाहिँ अन्य धर्म अवलम्बीहरूप्रतिको चाहिँ नि एक किसिमको चाहिँ नि हेपा प्रविधि हो होइन, उहाँहरूको अधिकारको खुसिनु हो होइन। यो अधिकार खुसिनुहुन्न। सबै धर्ममा आस्था राख्ने सबै समुदायलाई चाहिँ नि समान रूपमा हेरिनुपर्छ राज्यको तर्फबाट। त्यसको लागि त साङ्गठनिक नीति नै हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ न त राष्ट्रिय जनावर चाहिँ हुनुपर्छ संविधानमा भनेर गाईलाई मानिरहेछौँ, न त हामीले चाहिँ नि हिन्दू धर्म संस्कार अनुसार आमा भनिरहेछ, आमा भन्नुपर्छ भनिरहेछौँ होइन। यो दुईटै कुरामा हाम्रो आपत्ति हो। यो दुईटै कुरामा असहमति हो। लोकतन्त्रमा असहमतिका कुरा राख्न पाइन्छ, तर असहमति भयो भन्दैमा कसैलाई चाहिँ नि भौतिक रूपमा आक्रमण गरेर कुटेर लपेटेर चाहिँ नि त्यसको चाहिँ छिन्नुपर्छ, लुट्नुपर्छ, खोज्नुपर्छ भन्ने कुरा होइन। तर नीतिगत रूपमा हामी चाहिँ नि त्यसलाई चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ नि बहसमा गएर चाहिँ त्यो विभेदकारी ऐन कानुन चाहिँ संशोधन गरिनुपर्छ र त्यो विभेदकारी ऐन कानुनको कारणले गर्दाखेरि जुन हिरासतमा भएको हाम्रो साथीहरू छ उहाँहरू चाहिँ बिना शर्त चाहिँ उहाँहरूको रिहा हुनुपर्छ। हुन्छ, तपाईँहरूको यो माग पुरा होस्, कानुन संशोधन गरेर हुन्छ अथवा कुन हिसाबले तपाईँहरूको चाहिँ यो लक्ष्य पुरा होस्। हस्, यहाँलाई चाहिँ जानकारीको लागि हस्। यहाँको मिडियाले पनि हाम्रो जुन आवाजविहीन मङ्गोल समुदायको आवाजलाई चाहिँ बुलन्द गराउनको लागि यो एउटा जुन सहभाग बन्नुभयो, एउटा चाहिँ माध्यम बन्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। जय मङ्गोल। जय मङ्गोल। अब सबै कुराहरू हामीले बोलिसकेपछि जिल्ला प्रशासनका विशेष ध्यानाकर्षण काटिएको अभियोगमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा म्याग्दीका सदस्य बुलप्रसाद रोका सहितको 10 जना अहिन्दू मूलवासी मङ्गोलहरूलाई पक्राउ गरी निजहरूलाई जिल्ला प्रहरी कार्यालयमा हिरासतमा राखी मुद्दा चलिरहेको र आजका दिनसम्म पनि आरोपित व्यक्तिहरूलाई न्यायच्युत रिहा नगरिएकोमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा व्यक्ति गम्भीर ध्यानाकर्षण गराउँदछौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलमाथि गर्दै आएको पद्मवेदी नीतिको अन्त्य गर्दै समानता, स्वतन्त्र, भातृत्व र मानव अधिकार सहितको न्यायपूर्ण समाज र राष्ट्र निर्माणको निमित्त सैद्धान्तिक तथा वैचारिक निर्वाचन मार्फत शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको लोकतान्त्रिक सङ्गठनको नेपालमा 2072 साल गरिएको लोकतान्त्रिक संविधान भए तापनि लोक समुदायहरूले जसको व्यावहारिक रूपमा पूर्ण लोकतन्त्र र धर्मक्षेत्रको अनुभूति गर्न पाएको छैन। एकतन्त्रीय राणा शासन, पञ्चायत शासन, शाही शासन जस्तै विवेककारी ऐन कानुन व्यवस्था गरी धर्मनिरपेक्षताको मर्म विपरीत अहिन्दू मूलवासी मङ्गोलहरूको मौलिक धर्म संस्कार संस्कृतिमाथि हस्तक्षेप गर्दै पुर्खौँदेखि चलिआएको संस्कार अनुरूप गोरुद्वारा कुल पुज्ने र गोरुको मासुलाई पौष्टिक आहारको रूपमा उपभोग गर्दै आइरहेको संस्कारमाथि प्रहार भइरहेकोले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार मानवीय स्वास्थ्यमा हित हुने स्वस्थ वर्ग कुनै पनि पशुपंक्षी जनावरको मासु उपभोग पाउनु व्यक्तिगत स्वतन्त्रको हक अन्तर्गत पर्दछ। पूजा गर्न पाउनु र खान चाहनेले अन्य पशुपंक्षी तथा जनावर सरह खान पाउनु कुनै पनि व्यक्तिको स्वतन्त्र हक हो। तर मानव अधिकार विपरीत अन्य पशुपंक्षीको मासु सरह सहर्ष उपभोग गर्न पाउनु पर्नेमा गाई गोरुको मासुलाई जबरजस्ती प्रतिबन्ध गरी अति हिन्दू ब्राह्मणवादी 20% खास आर्य समुदायको धर्म संस्कार विशेषलाई मात्र प्राथमिकता दिई धर्मनिरपेक्षताको खिल्ली उडाउँदै विवेककारी ऐन लागेर राज्यको तर्फबाट जनतालाई थुनछेक जस्ता कार्य गरी दुःख दिने निन्दनीय छ, जसको घोर भर्त्सना गर्दछौँ। तसर्थ कुनै एक विशेष समुदायको धर्म र संस्कार संरक्षणको नाममा विवादित राष्ट्रिय जनावर गाई राखी अन्य समुदायको धर्म र संस्कारमाथि प्रतिबन्ध अर्थात् हस्तक्षेप गरिनु भनेको लोकतन्त्र र धर्मनिरपेक्षको विरुद्धमा रहेको लोकतन्त्र, धर्मनिरपेक्ष र मानव अधिकारको मर्म, मूल्य र मान्यता विपरीत निर्माण गरिएको ऐन कानुन तुरुन्तै संशोधन गरी मानव अधिकार सहितको समानतामूलक ऐन कानुनको व्यवस्था गरेको साथै पक्राउ परेका अहिन्दू मूलवासी मङ्गोलहरूलाई बिना शर्त र शीघ्र न्यायिक रिहाईको माग गर्दै कार्यालय प्रमुख जिल्ला प्रहरी कार्यालयले
नाइकी अध्यक्ष विग्रह कुन्ती आइसकेपछि आउने यता उठ्नुहोस् त्यो फोटोमा आउँछ त भित्र छिरिसकेपछि साथीहरू आउनु गाह्रो छ महिला साथीहरू आउनु भएको कसको नेतृत्व हजुर कसको नेतृत्व हाम्रो यो अध्यक्ष डिके पुङ के जिल्ला सभा अध्यक्ष डिके पुङ केही स्थानीय तहबाट मलाई लाग्छ तपाईँहरूकै इष्टमित्र उहाँहरूले प्रशासन गएर ल्याएको अवस्था चाहिँ छ कतिजना वर्ष 9 जना पछि चाहिँ यो हामीले जिल्ला प्रशासन कार्यालयले गर्ने भनेको मैले अस्ति अर्को ग्रुप पनि हाम्रो थियो मङ्गल के डिजिजी भन्ने पनि हाम्रो त्यो बालुबाट हामीले भनेको घटनाको वास्तविक त्यो सत्य बुझेर के सहजीकरण गर्न सकिन्छ होइन के सहजीकरण तर यो मूलभूत रूपमा कानुनमै भएको भने यो चाहिँ अझै भइरहेको आघात चाहिँ अझै जोरदारका साथ गर्नुपर्छ जस्तो लाग्छ यो पक्कै पनि अब विशेष गरेर यो मङ्गोल जातिहरूले अब यो गाई गोरु खाने चलन छ भनेर भनिन्छ होइन उनीहरूले कसरी व्यवस्था गरेको छैन कानुनमा अझै पनि यो चाहिँ खुला गरिएको छैन तपाईँको यो विज्ञप्तिले पनि स्पष्ट पारिसकेको छ यसलाई चाहिँ अझै यो जिल्ला प्रशासन कार्यालयले मात्र नभएर सिधै प्रधानमन्त्री कार्यालयलाई पनि लेखेको हामी चाहिँ विज्ञप्तिमा के गरिन्छ भन्दा हामी त सरकारको एउटा माध्यम मात्र होइन यो चाहिँ सिधै प्रधानमन्त्री कार्यालय लडा भनेर अलिकति त्यो चाहिँ केन्द्रीय स्तरबाट नीतिगत विषय चाहिँ हामीले यहाँबाट गर्न सक्ने केही नै गर्दैन हामीले चाहिँ यस्तो यस्तो माग आएको छ कानुनमा पनि परिवर्तन गरियोस् विश्वास उहाँको माग चाहिँ यस्तो छ भने हामी चाहिँ बताइदिनु हामीले गर्न सक्ने भनेको त्यति हो अरू चाहिँ सक्नुहुन्छ भने यहाँले बताउनु माथिल्लो सबैको माथिल्लो सङ्गठनलाई चाहिँ अझै जोरदारका साथ अझै सकिन्छ भने यहाँका नानीहरूलाई पनि राखेर होइन उहाँहरूसँग उहाँको माध्यमबाट पनि ती कुराहरूलाई तपाईँहरूको आवाजलाई माथि सकिएको मूलत अब हाम्रो यो चाहिँ पहिलो अभियान भनौँ हो हामी चाहिँ विशेष गरेको अब नीतिगत रूपमा हाम्रो चाहिँ समस्याहरू समाधान गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य भएको कारणले हामी पहिलो नैतिक दबावको आधारमा जाउँ त्यस पछाडि अब दोस्रो चरणको कुराहरू अब आवश्यकता अनुसार फेरि निर्णय गरेर अब के खालको चाहिँ दबाव गरिदिनुपर्ने कुराहरू हामी फेरि पछाडि चाहिँ छलफलको मानेको छ गरेर हो मुख्यतः अब हामीले तपाईँहरूको मार्फत नै अब सम्बन्धित तहमा चाहिँ पुर्याउने कोसिस नै हो यहाँनिर मुख्य ऐन कानुनकै कुरा छ अब ऐन कानुन चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासनले सल्भ गर्ने कुरा त होइन नि सिधै प्रधानमन्त्री पठायो भने चाहिँ हजुर आएको छ भन्ने चाहिँ हुन्छ कि एउटा कुरा यहाँका प्रदेशका मान्यज्यू हुनुहुन्छ होइन सङ्घको मान्यज्यू हुनुहुन्छ उहाँहरूलाई पनि सिधै चिठी लेखेर यो कानुनमा चाहिँ परिमार्जन गरियोस्
हाम्रो म्याक्सिमम भनेको यो जिल्लाको तपाईँको हो हाम्रो गाउँलाई पनि यस्तो प्रकारको चिठी दिने उहाँहरूलाई पनि अब त्यस्तो छ है माग भन्ने कोसिस हुन्छ होइन अनि त्यो उहाँहरूले माथि बोल्ने क्रममा राख्नुलाई त्यो राख्नु भयो अथवा राख्नु भएन त्यो पनि वाच गर्नु तपाईँहरूले त्यो हाम्रो नजिर त रहने हो हामीले प्रस्तुत उहाँलाई दिएको नजिर त रहने हो नजिर पनि रहेको हो अनि कुरा उहाँहरू माथि गएर बोल्नु पर्ने भएन तपाईँलाई थाहा हुँदैन कि उहाँले त्यो रागिनु भयो कि भएन भनेर त्यही किसिमले जिल्लाले लाइसेन्स अहिले चाहिँ हामीले यो पर्टिकुलर केसको भएको भएर यो केसलाई मात्रै केन्द्रीकृत गरेर हामीले यो पत्र राख्यौँ र हाम्रो त सङ्गठनको नीति नै चाहिँ जस्तै कि मङ्गोलहरूको चाहिँ धर्म संस्कार परम्परा अन्तर्गत नै यो चलिआएको परम्परा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कसैलाई छेकथुन गर्नु चाहिँ गर्ने चाहिँ ऐन बनाउनु व्यवस्था चाहिँ यो चाहिँ असमानता र विभेदीपूर्ण छ भन्ने कुरा त हाम्रो यो सङ्गठनकै नीतिगत कुरा हो त्यो हाम्रो निरन्तर नै भइरहेको छ अहिले यो पर्टिकुलर थुप्रै उपायहरू छन् शान्तिपूर्ण तरिकाले माग राख्नु पत्रचार गर्नुभयो भने अर्को पत्रकार केही सिग्नेचर गरेर सबै मेम्बरहरूले अब यहाँ को हुनुहुन्छ होइन एक्टिभ मेम्बरहरू लगायत अन्य नेताहरूको पनि सिग्नेचर गरेर मान्नेलाई हातमा दिएर यो माथि पुर्याइदिनु भन्ने पनि सक्यो होइन त्यसलाई प्रक्रियाहरू चाहिँ हुँदैन त्यो गर्नुभयो भने जहाँसम्म हुन सक्छ हुन्छ हस् केही छ साथीहरू एउटा कुरा चाहिँ मैले छोडेर राखेको छु है अब समस्या त छ फेरि होइन साथीहरू भित्र हुनुहुन्छ हामी चाहिँ बाहिर छौँ अब समस्या हेर्दाखेरि विवेककारी छ ऐन नै अब खराब छ होइन ऐनलाई भत्तक्कै छ त्यसलाई चाहिँ समाधान गर्ने कुरा हामी भएन फेरि तपाईँको थ्रुबाट तपाईँको माध्यमबाट तपाईँको पहुँचबाट साथीहरूलाई अहिले तपाईँले रिहा गर्नु के आश्वासन केही त्यस्तो कि पाइनु सक्छ कि भन्ने हिसाबले चाहिँ हामी तपाईँसँग आएको भनौँ न के आशा बोकेर होइन तपाईँले अत्यन्तै ठिक कुरा राखेको मैले अस्ति पनि भनेको थिएँ ग्रुपलाई पनि होइन मैले चाहेर भन्ने म गरिहाल्थेन प्रहरी प्रशासनमा गइसकेको कुरो मुद्दा अदालतमा गइसकेको कुरो होइन अदालतले हेर्ने विषय हो कि जिल्ला प्रशासनले हेर्ने विषय होइन यो अदालत नगइसकेको परिस्थिति त्यो भए त्यो हुनसक्थ्यो होला मलाई जहाँसम्म लाग्छ सम्बन्धित गाउँपालिकामा नै यसको छलफल र बहस हुनुपर्थ्यो सुरुमै तर अब कसरी सिधै प्रशासन गरेर त्यहाँ त्यो भयो त्यो कुराहरू त्यो कुरा नि भोलिको दिनमा बहस छलफलमा आउला किनभने अहिले विकेन्द्रीकृत भइसकेपछि त घर घरमा सिंहदरबार भन्ने अन्तिममा गएर फेरि माथि पुर्याउनु यो अलिकति व्यवहारिक नभएको हो कि पालिकाबाट व्यवहारिक रूपले अगाडि आएन कि डाइरेक्ट रूपले अब जिल्ला तहमै आइपुग्यो डाइरेक्टली आयो त्यहाँ प्रोसेस भएन नि त्यहाँ त केही नभए नि स्थानीय सरकारले चाहिँ के काम गरेछ स्थानीय सरकारले काम गर्न नसकेसके पछाडि त्यहाँको स्थानीय सरकारले गर्न नसकिने काम भइसके पछाडि जिल्लामा आउनुपर्ने हो तर त्यहाँ पालिकामा केही नभइकन सिधै यो त जिल्लामा आइपुग्यो त्यसले गर्दा के काम लागेको थियो त्यो पालिका सरकार राख्नुहोस् होइन स्थानीय तहमा छुट्टै क्षेत्र अधिकार छ क्या सबै कुरामा यो त सामाजिक चासोको विषय हो कि फेरि प्रहरी प्रशासनमा यसरी आइसकेपछि प्रहरी त केन्द्र ढुकिरहेको भयो नि उहिले जाने त होइन यहाँबाट गरे पनि त्यहीँबाट आउने हो कि सर त्यसको लागि एकपल्ट पालिका स्तरमा पनि अलि जोरदार तरिकाले छलफल गर्नुहोस् माग राख्नुहोस् होइन माथि गर्नु ठिक छ साथीहरू धन्यवाद हेलो दाजु म पनि छिरी हजुर खुसी लाग्यो जोडिहाल्नु पऱ्यो हस् नमस्ते अगाडि बसेपछि डराउनु पर्दैन सर बाहिर जय मङ्गोल जय मुलमासी जय मुलमा त आज चाहिँ एमएनओ जिल्ला सभा मेघदिले चाहिँ हाम्रा मुलमासी मङ्गोल लोक समुदायलाई चाहिँ 10 जना पक्रेको कारणले गर्दाखेरि आज चाहिँ प्रेस विज्ञप्ति मार्फत चाहिँ हामीले ज्ञापन पत्र बुझाइयो सर यो क्यामेरा
ल है हाम्रो चाहिँ मङ्गोल ल है जय मङ्गल जय मङ्गल जय मङ्गल। अब यो पहिलो चरण हो। अब दोस्रो चरणमा पनि फेरि अझै सुनाइ भएन भने व्यापक रूपले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हामी अब जिल्ला म्याग्दीमा चाहिँ बेनी बजार प्रशासन कार्यालयमा हामी शान्तिपूर्ण तरिकाले चाहिँ दबाब दिने हामी योजना तयार गर्दैछौँ र हेरौँ अझै पनि हाम्रो मूलवासी मङ्गोल लोक समुदायलाई चाहिँ अझै नीतिगत रूपले पनि अझै अत्याचार गर्नु लाग्यो भने फेरि पनि अब मूलवासी मङ्गोल अहिले सुतिरहेको छ, जाग्यो भने जाग्यो फेरि। ल खै एकछिन त्यो लाइभ चाहिँ म फर्किन्छु है। हाम्रो जिल्ला सभा म्याग्दीको जम्मू टिम जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो विज्ञप्ति सिडिओ कार्यालयमा बुझाएर फोटो खिच्ने कार्यक्रम हो र विनोद सरको लाइभ भिडियोमा सन्देशमूलक लाइभ गरिराखेको छ। लगायत हाम्रो सूर्योदय न्युजका टिम पनि आउनु भएको छ र केही समय पछाडि अब न्युज मार्फत पनि जानकारीहरू हुनेछन् र यो पहिलो चाहिँ नै ज्ञापन पत्र हो। यसलाई सुनाइ नभइसके पछाडि अब हामी चाहिँ नि थप कार्यक्रमहरू अथवा थप दबावमूलक कार्यक्रमहरू पनि गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु। सूर्योदय न्युजका संपादक बाबा छ। हेलो सर। ल जय मङ्गल हाम्रो नर्मल नागरिकले पनि जय मङ्गल मङ्गल नेसनल अर्गनाइजेसन जिल्ला सभा म्याग्दीले आज शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो ज्ञापन पत्र आज चाहिँ प्रशासनमा आज गएर चाहिँ बुझाइएको जानकारी गराउन चाहन्छु। देश विदेशमा छरेर रहनुहुने मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल मायाले भरिको जुझारु क्रान्तिकारी सालो टक्राउन चाहन्छु। स्वीकार्नुहोला जय मङ्गल। आज चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ संस्कृति हो होइन। मङ्गोल त यहाँ के अरे सदियौँदेखि चाहिँ यहाँको चाहिँ मान्छेले मासु खाँदै आएको छ होइन। भनेपछि चाहिँ मासु खान पाउने अधिकार आफ्नो होला तपाईँहरूको
फेरि हिन्दूहरूले फेरि आफ्नो तरिकाले आफ्नो कुरा खायो होइन उहाँहरूले पहिला खाएकै हो कि किन पण्डितले महाभारतकै वेदमा नर्मे यज्ञ गोमे यज्ञ आसोमे यज्ञ अचमे यज्ञ भनेर त्यहीँ लेखेका छ नि त मान्छेको मासु खाइसकेपछि त गाई गोरुको मासु खाएर आएको त बाहुनहरू नै हो नि त यहाँ अब त्यस कारण नेपालमा किनभनेदेखि त्यसरी हामीले यो तर्क पछि गर्नु ठिकै छ काका यो प्रशासन यता सबै यता बनाइराखेको जिल्ला शाखा माइती चाहिँ के छ गाई काटेर गोरु काटेर यो चाहिँ सङ्कल्प परेको साथीहरूलाई चाहिँ रिहाईको लागि जुन हिसाबले उहाँहरू जम्मा दिइराख्नु भएको छ ज्ञापन पत्र हस्तान्तरण गरिराख्नु भएको छ यसपछिका उहाँहरूको कुनै कार्यक्रम छ या छैन यो विषयमा चाहिँ यहाँका अध्यक्ष द्वितीय कुनसँग चाहिँ कुरा पनि सर नमस्ते धन्यवाद सर यो तपाईँहरूले जुन कार्यक्रम गरिराख्नु भएको छ जिल्ला स्तरको कार्यक्रम यस पछाडिका अरू कार्यक्रमहरू छ गाई काटेर गोरु काटेर खाने अनि त्यस पछाडि आफै कार्यक्रम गर्ने गाई काटेर गोरु काटेर खानु आउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ आम हिन्दू समुदायका मान्छेहरूले कुराहरू गरिरहेका छन् होइन त्यो चाहिँ खाता हो पानी सठिक संशोधन के भएको विशेष गरिकन निर्वाचनद्वारा सम्मिलित फेरि चाहिँ जनतालाई नै फेरि तपाईँको चाहिँ एउटा सबैले चाहिँ समस्या निर्माण गरेर एक खालको चाहिँ ब्यालेटको मार्फत चाहिँ हामी यो परिवर्तन गर्नुपर्छ ग्रान्डी गर्नुपर्छ भन्ने नीतिगत कुराहरू फेरि अहिले हाम्रो पहिलो चरणको कार्यक्रममा अब हामीले आज पहिलो जुन खालको आज 12 दिनसम्म पनि हामीले केही अघि हाम्रो जुन केन्द्रीय सदस्यले जानकारी गराउनु त्यसरी नै अब स्थानीय स्तरबाट पनि के निष्कर्ष होला त्यहाँनिर केही निर्णय होला र उहाँहरूले चाहिँ छुटकारा पाउनु होला भन्ने हामीले आशा राखेको थियो त्यो हुन सकेन अब तपाईँको चाहिँ ऐनमा नि यो व्यवस्था भइसकेपछि हामीले गर्न सक्दैनौँ भन्ने खालको चाहिँ आवाज आइसकिसकेपछि हामीले मेसेज थाहा पाइसकिसकेपछि हामीले अहिले पहिलो चरणको एउटा ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालयले ज्ञापन पत्र र सम्बन्धित निकायलाई पनि ज्ञापन पत्र बजाउने हाम्रो कार्यक्रम रह्यो आज पहिलो कार्यक्रम र हामी अब दोस्रो चरणको कार्यक्रम ठ्याक्कै योभन्दा पनि हामी एक खालको प्रिपरेसनमा त हुन्छौँ तयारीपूर्वक त हुन्छौँ तर चाहिँ हामीले अहिले ठ्याक्कै केन्द्रीय सभाबाट यो खालको सर्कुलेसन यो हुनुपर्छ भन्ने कुरो नआएको कारणले हामी नीतिगत रूपमा नै हामी सङ्घर्ष गर्नुपर्ने हाम्रो पहिलो कुरा चाहिँ हो पछि हामी बाध्यतावश फेरि हाम्रो नीतिगत कुरालाई पनि फेरि सुनाइ गरिएन होइन ध्यानकर्षण गराइएन भने फेरि हामी थप कदम दोस्रो कदमको फेरि हामीले अन्य अभियानहरू पनि गर्न सक्ने हाम्रो चाहिँ सम्भावना कुरा यसमा चाहिँ अहिले हालचाल लैकिनेको कुरा त्यो अपव्यक्त गर्न पाइएन त्यो एजेन्डा म मुसलमान मैले खाएको छैन अहिलेसम्म मुसलमान देशमा खान्छ भन्छ मैले खाएको छैन यहाँ गर्नु यहाँ त्यो मलाई थाहा छैन गाईको मासु कस्तो भन्ने अब तर खाना पाउनेले खाना पाउनुपर्छ र मान्नेले भगवान् मान्नु ठिक छ त्यसमा चाहिँ आफ्नो खुसीको कुरा हो कि मानव अधिकार भनेको अधिकार खिचिराख्नु त्यस्तो यहाँ हाम्रो होइन यो सत्य कुराले चाहिँ बाहिर ल्याउनु पर्छ नि हो नि आफ्नो कुराहरूलाई सही कुरा हो नि सत्य कुरा चाहिँ ल्याउनै पर्छ खानाले खानु पाउनु पायो होइन पुज्नेले पुज्न पाउनु पायो होइन त्यो कुनै विभेदकारी संविधानलाई उपधाएर संशोधन गर्नको लागि अब सबैले चाहिँ आफ्नो तहबाट चाहिँ अब दबाबहरू चाहिँ दिनुपर्छ। चेन्नईमा हुर्केको नगर्नुलाई क्यामेरा म चेन्नईमा हुर्केको चेन्नईमा कस्तो छ गाई प्रत्यक्ष त्यो स्वयंबाट यस्तै स्वयंबाट आएर काट्छ त्यही त हो त काट्छ क्रिस्चियनले खान्छ बुद्धिस्टले खान्छ जैनले खान्छ सबैले खान्छ यहाँ लुङले यहाँ 5 स्टार होटलतिर पुरा खान्छ सुप खान्छ जाडो भगाउनु लागि सुप बना गुरुको खुट्टा पकाएर खान्छन् तागो पकाएर खान्छन्। अब एउटा कुरा के भन्छ अब यहाँ
ठुलो खुल्ला पाउनुपर्छ यहाँ बकेटमा जम्मै खान्छ ल ल जाम जाम ल ल जाम जय मङ्गो जय मूलवासी जय